के हो भ्यालेन्टाइन डे कहिलेबाट मनाउन थालियो किन मनाउन थालियो र यो परम्परा कस्तो हो यो बुझ्नुहोस्। इटालीमा जन्मेको भ्यालेन नाम गरेको एउटा केटा जसले एउटी केटीसँग प्रेम गर्थ्यो त्यो केटो पछिबाट सेन्ट भेलेन भयो र त्यसले त्यो समाजमा रहेको क्रिश्चियन धर्मलाई स्वीकार गरेको थियो। क्रिश्चियन धर्मको कट्टर प्रचारक थियो त्यो निकै प्रचार गर्दथ्यो। त्यहाँको राजाले इटालीको राजाले उसको प्रेम र त्यसको क्रिश्चियन धर्मलाई स्वीकार नगरी त्यसलाई कसरी यो धर्मबाट हटाऊ भनिरहँदा त्यो केटोको प्राण जान्छ त्यो मर्छ। त्यो मरेको दिन थियो 14 फरवरी र त्यही 14 फरवरीलाई सम्झेर त्यहाँका केही क्रिश्चियनहरूले त्यो प्रेम दिवस नाम दिएर भ्यालेन्टाइन डेका नाममा यो एउटा तथाकथित प्रेम दिवस बनाए। अब तपाईँ भन्नुहोस् तपाईँको श्रीमती मरिन् तपाईँको दुलहा मरे को मरे तपाईँका तपाईँले भ्यालेन्टाइन डे भनेर भन्दै हुनुहुन्छ। तपाईँको प्रेमी त जिउँदो छ तपाईँको आफ्नो व्यक्ति जिउँदैछ तपाईँ क्रिस्चियन हो तपाईँको देशको व्यक्ति मर्यो को मरे तपाईँको। त्यसले गर्दा यो तथाकथित एउटा भ्यालेन्टाइन डेका नाममा एउटा कोही क्रिस्चियन कोही विदेशको एउटा तथाकथित व्यक्ति मर्यो भन्दैमा त्यसको नाममा श्रीमतीलाई मैले रोज दिएँ त्यसको नाममा घुमाउन लैजान्छु त्यसको लागमा आज भ्यालेन्टाइन डे मैले प्रपोज गर्छु भनेर एउटा यो नाटक जुन हुँदैछ यो सबैभन्दा वास्तवमा भन्नुपर्दा यो एउटा झुटो क्रिस्चियनको श्राद्धको दिन हो। त्यसले गर्दा यो देखावटी प्रेमको पछाडि हामी लाग्न जरुरी छैन। अरे प्रेम त त्यो हो मेरी आमाले जीवनमा कहिल्यै पनि मेरा बाबाको हातबाट गुलाब पाइनन् तर जीवनभरि उनको चुरा लगाएर जीवन बिताइदिन् सिउँदोमा सिन्दुर लगाएर बिताइन् मेरी आमाले मेरा बाबालाई रुगा लागेको दिनमा रात कहिल्यै सुतिनन् उनको लागि सम्झेर तातो पानी तताएर बसिन् प्रेम त त्यो हो मेरी आमाले कहिल्यै पनि मेरा बाबालाई घरबाट बाहिर जाँदा कहिले आउँछन् भनेर कुरिन् प्रेम त त्यो हो मेरा बाबाले मेरी आमा जब सुत्केरी जिउ सितेकी थिइन् उसलाई रातभरि कुरेर बसे यो प्रेम हो। त्यही भएर देखावटी प्रेम एउटा रोज डे एउटा प्रेम डे एउटा भ्यालेन्टाइन डे भनेर हामीले यो विदेशीको नक्कल गरेर केक काटेर हामीले देखाउनु फेसबुकबाट सामाजिक सञ्जालबाट देखाउनु भन्दा वास्तविक प्रेमको पछाडि हामी खोजौँ प्रेम भनेको के हो। जय श्री राधे जय श्री राधे।